हेलो एभ्रिवान। आज हामी एउटा नयाँ क्वेसन डिस्कस गर्दैछौँ है। यो चाहिँ लिमिट एन्ड कन्टिन्युटीको क्वेसन छ अनि बोर्ड एक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट क्वेसन छ। अनि मैले सल्भ गरिरहेको क्वेसन चाहिँ बिएमको फर्स्ट सेमको क्वेसन हो। बोर्ड 2022को बोर्डमा आएको क्वेसन हो है। अब क्वेसन चाहिँ के छ भन्दाखेरि अ फङ्सन एफएक्स इज डिफाइन्ड एज भनेर यहाँ हामीलाई फङ्सनहरू डिफाइन गराएको छ डिफ्रेन्ट कन्डिसनलाई। अनि अर्को इज द फङ्सन कन्टिन्युस एट एक्स इक्वल टु 3 इफ नट हाउ क्यान यु मेक इट कन्टिन्युस भनेको छ है। सबभन्दा पहिला एउटा फङ्सन कन्टिन्युस हुनको लागि के हुनुपर्छ भन्दाखेरि एलएचएल भन्ने हुन्छ एउटा लेफ्ट ह्यान्ड लिमिट भन्ने हुन्छ है। अनि अर्को आरएचएल भने राइट ह्यान्ड लिमिट। यो भन्ने हुन्छ है। यो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट अनि एफएक्सको एउटा गिभन पोइन्टमा भ्याल्यु इक्वल छ भने चाहिँ त्यो फङ्सन कन्टिन्युस हुन्छ है। यो तिनवटा इक्वल मतलब भन्नुको मतलब यो एलएचएल आरएचएल एफएक्सको भ्याल्यु इक्वल आयो भने चाहिँ त्यो फङ्सन कन्टिन्युस भनिन्छ है। अब यहाँ विभिन्न कन्डिसनहरू त्यहाँ छ र यहाँ एक्स ग्रेटर देन इक्वल टु एक्स स्मलर देन भनेको छ। अब यसमा एलएचएल आरएचएल एफएक्स कसरी चिन्ने भन्दाखेरि यो सधैँ यो लेस देनको साइन छ भने यो लेस देनको साइन छ भने त्यो सधैँ लेफ्ट ह्यान्ड लिमिटको लागि फङ्सन हुन्छ है। अनि ग्रेटर देन छ भने यो चाहिँ राइट ह्यान्ड लिमिटको लागि फङ्सन हुन्छ कि होइन। अनि एफएक्सको लागि त यो एक्स इक्वल टु 3 भने चाहिँ एफएक्सको लागि हुन्छ। अब सबभन्दा पहिला हामीले सल्युसन लेफ्ट ह्यान्ड लिमिट निकाल्नु पऱ्यो। लेफ्ट ह्यान्ड लिमिट गर्दाखेरि यसको चाहिँ पहिला फङ्सन हाम्रो कुन हुँदो रहेछ त यो लेस देन साइनवाला जुन फङ्सन छ त्यो हाम्रो चाहिँ एलएचएलको लागि फङ्सन हुन्छ र अनि सधैँ एलएचएललाई चाहिँ यो माइनस साइनले डिनोट गरिन्छ है। माइनस साइनले डिनोट गरिन्छ। अब यसको फङ्सन म यसरी लेख्छु यहाँ एक्स स्क्वायर प्लस 2 यहाँ एक्स टेन्स टु 3 छ किनकि यहाँ 3 छ। अनि अब त्यो राख्यो भने एक्स स्क्वायर भने 3 स्क्वायर 9 प्लस 2 गर्दा 11 आउँछ है। त्यस्तै आरएचएल निकाल्दाखेरि आरएचएलको साइन चाहिँ यो लिमिट हो है। यहाँ लिमिट पनि हुन्छ लिमिट एफएक्स एक्स टेन्स टु 3 आरएचएलको लागि चाहिँ प्लस हुन्छ है। प्लसले इन्डिकेट गर्छ। अब यहाँ यसको फङ्सन यहाँ के छ 4x - 1 छ भने अब यहाँ 3ले रिप्लेस गर्दा एक्सलाई 4 × 3 - 1 4 3 जा 12 12 - 1 11 एलएचएल र आरएचएल त इक्वल आयो। एलएचएल र आरएचएल इक्वल आउँछ भने यो कन्डिसनमा चाहिँ हामी के भन्छौँ भन्दा लिमिट एक्जिस्ट गर्छ भनेर भन्छ है। एक्जिस्ट यो दुइटा इक्वल भए बेला चाहिँ लिमिट एक्जिस्ट हुन्छ कि है किनकि दुइटा 11 आउँछ। एलएचएल इक्वल टु आरएचएल छ है। अब कन्टिन्युटी चेक गर्नलाई चाहिँ हामीले एफएक्स निकाल्नु पर्ने हुन्छ। अब एफएक्स निकाल्दा त यहाँ कुनै फङ्सन दिएको छैन। यहाँ सिधै भ्यालु दिएको छ एफएक्सको 9 भनेर भ्यालु नै दिएको छ एफएक्स 9। अब यहाँ के भयो एलएचएलको भ्यालु 11 छ आरएचएलको भ्यालु 11 छ फङ्सनको भ्यालु 9 छ अनि यहाँ क्वेसनमा हामीलाई के भनेछ इज द फङ्सन कन्टिन्युस एट एक्स इक्वल टु 3 भनेपछि यो तिनटाको भ्यालु इक्वल भएन सिन्स राइट ह्यान्ड लिमिट जसलाई हामीले लिमिट एक्स टेन्स टु 3 प्लस इक्वल्स टु लेफ्ट ह्यान्ड लिमिट fx x tends to 3 minus does not equal fx the function is not continuous at x is equal to 3 हो। अब यहाँ अर्को क्वेसन के सोधेको छ भने इफ नट यदि कन्टिन्युस छैन भने हामीले यसलाई कसरी कन्टिन्युस बनाउन मिल्छ भनेको छ। अब हाम्रो एलएचएल 11 छ आरएचएल 11 छ फङ्सन मात्र 9 छ भनेपछि अब के अनि हाम्रो कन्टिन्युटीको कन्डिसन के छ भन्दाखेरि एलएचएल आरएचएल एफएक्स सबै इक्वल हुनुपर्छ भनेपछि यो दुइटा त इक्वल छ इक्वल नभएको 9 मात्र छ भनेपछि यसलाई इक्वल पार्नु छ भने इफ वी वान्ट टु मेक द फङ्सन कन्टिन्युस
कन्टिन्युअस हामीले फङ्सनलाई नै चेन्ज गर्नुपर्ने हुन्छ द फङ्सन अफ एफएक्स सुड बी चेन्ज अहिले त्यहाँ एफएक्सको भ्यालु कति छ 9 छ भनेपछि 9 भएर इक्वल भएन अब हामीले एफएक्सलाई 11 गरिदिनु पर्यो एट एक्स इक्वल टु 3 यो गरिदियो भने चाहिँ हाम्रो फङ्सन कन्टिन्युअस हुन्छ भनेर भन्नु पर्यो अनि यो रिजन यसरी लेख्नु पर्यो अनि दिस इज द एन्ड अफ सल्युसन थ्याङ्क यू